हामी कक्षा 11 को पाठ 2 एकाई 2 अंतर्गत पाठ 2 मानव र वातावरण सरी एकाई 2 होइन एकाई कति 5 हो। मानव र वातावरणको बारेमा हामी कुराकानी गरिरहेका छौं। हिजोको भिडियोमा हिजोको क्लासमा हामी मानव र वातावरणको परिभाषा दिए मैले। मानव भन्नाले के बुझिन्छ, वातावरण भन्नाले के बुझिन्छ, मैले सबै कुरा सम्पूर्ण कुराहरू बताए। मानव र वातावरणको बीचमा कस्तो घनिष्ठ सम्बन्ध छ, मानवले गरिरहेका क्रियाकलापबाट वातावरणमा कसरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा फरक परिरहेछ, यो सम्पूर्ण कुराहरूको हिजोको क्लासमा कुराकानी चलिसकेको छ। आज त्यही क्रमको सिलसिलामा मानव र वातावरणको बीचको घनिष्ठ सम्बन्धकै क्रमको सिलसिलामा आज छ ख नम्बर पैराग्राफ 2 ख। यसमा छ जब मानवले आफ्नो बुद्धिको प्रयोग गरेर प्रकृतिको उपयोग गर्न जान्यो तब मानव एउटा धारणा जन्मेको पाइन्छ भनेर। जब मानवले जब आफ्नो बुद्धिको विवेकको प्रयोग गरेर यो वातावरणमा समायोजन हुन खोज्यो, बस्न खोज्यो, रमाउन खोज्यो, प्रकृतिको उपयोग गर्न जान्यो तब मानवमा एउटा धारणा जन्मेको पाइन्छ। जब यो प्रकृतिमा धेरै कुराहरू छ, अनेकौं कुराहरू छ, जब मानिसमा विद्या भयो, विवेक भयो, बुद्धि भयो अनि त्यो बुद्धिको प्रयोग गरेर मानिसले प्रकृतिमा रहेका कुराहरूले राम्रोसँग आर्जन गर्ने के गर्यो, एउटा सिप सिक्यो। प्रकृति हाम्रो लागि हो र हामी प्रकृतिको बढीभन्दा बढी उपयोग गर्नुपर्छ। मानवमा जब विवेक आयो, एउटा चिन्तन आयो, मानवमा जब वृद्धि भयो, विकास भयो, त मानवमा एउटा कुरा आयो कि प्रकृति हाम्रो लागि बनेको छ, हामी प्रकृतिको लागि बनेका छौं र प्रकृतिमा भएका स्रोत साधनको प्रयोग नै गर्नको लागि हाम्रो जन्म भएको छ। मानवमा जब सोच आयो, वृद्धि भयो, मानवले हावाको प्रयोग गर्न थाल्यो, मानवले माटोको प्रयोग गर्न थाल्यो, मानवले नदी नाला ताल तलैयाको प्रयोग गर्न थाल्यो, मानिसले विभिन्न किसिमका वन जंगलको प्रयोग गर्न थाल्यो, हो कि न? वन जंगलबाट विभिन्न किसिमका स्रोत साधनहरू पालना गर्न थाले। मानवले एक मात्र दिमागमा कुरा के भयो, प्रकृति हाम्रो लागि बनेको छ र हामी प्रकृतिको लागि बनेका छौं। प्रकृतिको उसले आमदनीको अवसर देख्न थाल्यो। प्राकृतिकमा धेरै किसिमको अवसर उसले हेर्न थाल्यो। अवसर भनेको के छ, त्यहाँ विभिन्न किसिमका उसलाई समस्या, उसको समाधान हुने किसिमको कामहरू प्राकृतिकमा देख्यो। प्राकृतिकमा शुद्ध वातावरण देख्यो, जसकारण उसले वातावरणमा शुद्ध अक्सिजनले आफ्नो स्वास्थ्यको के छ, स्वास्थ्यलाई सन्तुलन राख्न सक्छ। प्राकृतिकमा विभिन्न किसिमका वन जंगलहरू देख्यो, जसकारण उसले आफ्नो आर्थिक स्थिति के गर्न सक्छ, सजिलैसँग चलाउन सक्छ। प्राकृतिकमा उसले विभिन्न किसिमका अवसर देख्यो कि यहाँ चाहिँ जस्तैमा म एउटा सामान्य पढे लेखेका शिक्षक होइन, मास्टर्स मैले गरेका हो किन, अनि एउटा सामान्य परिवारमा जन्मेका एउटा मास्टर्स गरेका म यहाँ शिक्षक, मेरो लागि विभिन्न किसिमका अवसर नै अवसर छ वीरगंजमा, किनभने मेरोमा ट्यालेन्टै छ, मेरोमा त्यो गुण छ। यो कलेज त्यो कलेज, यहाँ त्यहाँ म पढाइरहेछु, अवसर नै अवसर छ। कहाँ? कलेजहरुमा, क्याम्पसहरुमा। त्यस्तै मानवले जब उसले विवेक भयो, उसले एहसास भयो, उसले महसुस भयो कि प्राकृतिकमा अवसर नै अवसर छ। किन? राम्रोसँग बाँच्नको लागि, शुद्धसँग बस्नको लागि विभिन्न किसिमका अवसर नै अवसर उसलाई समझमा आउन थाल्यो। यस अनुसार विश्वमा अनियन्त्रित रूपमा प्रकृतिको दोहन हुन थाल्यो। यसकारण जब मानिसमा धेरै सोच आयो त विश्वमा, यो दुनियाँमा, यो पृथ्वीमा विभिन्न किसिमका के हुन थाल्यो, वन जंगल खडानी हुन थाल्यो। वातावरणमा मानिसहरूको क्रियाकलापले वातावरण के हुन थाल्यो, वातावरण विनाश हुँदै गयो। बिस्तारै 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 वातावरणमा धेरै नकारात्मक असर पर्न थाल्यो। प्रकृतिको बढी उपयोग गरेर बढी कमाउन सकिन्छ भने होडबाजी चल्न थाल्यो। प्रकृतिको बढी उपयोग गरेर बढी कमाउन सकिन्छ, होडबाजी चल्यो पूरा विश्वभरिमा, पूरा दुनियाँमा चल्यो। नेपालमा पनि चलेको थियो अनि पूरा विश्वमा चल्यो। प्रकृतिको साधनको प्रयोग गर्नुस्, प्रकृतिको विभिन्न किसिमका जडीबुटीहरू छ, सबैलाई जडीबुटीहरूले के गर्ने, ल्याएर अर्को ठाउँमा बेचेर पैसा कमाउन सकिन्छ। प्रकृतिमा वन जंगल छ, वन जंगलमा विभिन्न किसिमका ठूला ठूला अग्ला अग्ला रुखहरू छ, त्यसलाई हामी काटेर विभिन्न किसिमका उपकरणहरू, विभिन्न किसिमका काठका फर्निचरहरू बनाएर हामी बेच्न सक्छौँ। विभिन्न किसिमका होडबाजी चल्यो। होडबाजी भनेको हल्ला चल्यो कि प्रकृतिमा धेरै कुरा छ, हामी त्यसलाई आफ्नो सबले बेचेर पैसा कमाउन पनि सक्छौँ। वा प्राकृतिक हाम्रो लागि बाँच्नको लागि होइन, प्राकृतिक हाम्रो पैसा कमाउने स्रोत बनिसकेका थिए। प्रकृतिको बढी उपयोग गरेर बढी कमाउन सकिन्छ भने होडबाजी चल्न थाल्यो। खनिज पदार्थको व्यापक उत्खनन गरियो। भूमिगत पानी, भूमिगत तेल, भूमिगत
ग्यास आदि को व्यापक दोहन भयो। प्रकृति को तल त धेरै कुरा नि छ, साइन्स में तपाई पढेर आउनु भएको होला, तपाईहरुलाई मभन्दा बढी जानकारी होला साइन्स में, हो किन? साइन्स किनभने भर्खर तपाई 10 क्लास पास गरेर साइन्स आउनुभयो, हामीहरुको साइन्स छोडेको 16 वर्ष भइसक्यो, हो किन? प्रकृतिमा विभिन्न किसिमका खनिज पदार्थ छ, कहीं तेल छ, कहीं ग्यास छ, होइन सीसा छ, मार्बल छ, विभिन्न किसिमका खनिज पदार्थहरु के छ प्रकृतिमा अवस्थित छ। अनि मानिसले के गर्न थाल्यो, कहीं उत्खनन गर्न थाल्यो, विभिन्न किसिमका कहीं वस्तुगत पदार्थहरु निस्काउन थाले, कहीं उत्खनन गरेर जमिनकै संरचनालाई भत्काइदिने, कहीं जमिनको संरचनालाई बिगार्दिने धेरै मानिसहरूले के गर्न थाल्यो, वातावरणमा एकहरो रूपले वातावरण मासिँदै गयो। कसैले वन जंगललाई मासिँदै गयो पैसाको लागि, आम्दानीको लागि भने, कसैले के गर्न थाल्यो, माटोलाई उत्खनन गर्न थाल्यो, खन्न थाल्यो, एक लाइनले एक सुरले के गर्न थाल्यो, एक नाचले माटोलाई खनेर माटोको संरचना बिगाडेर त्यसबाट कहीं चुन ढुङ्गा निकाल्न थाल्यो, हो किन? कहीँबाट मार्बल निकाल्न थाल्यो, कहीँबाट ढुङ्गा निकाल्न थाल्यो, कहीँबाट केही तर त धेरै किसिमको पदार्थ छ। मानिसले आफ्नो क्रियाकलापले यो वातावरणलाई खैलो बैलो मचाइदिएको थियो। अब वातावरण बाँच्नको लागि होइन, वातावरण पैसा कमाउनको लागि भइहालेको थियो, मानव जीवनको लागि। हामी कक्षा 11 को होइन एकाइ 5 को भूगोल सम्बन्धी मानव र वातावरण बीचको अन्तर सम्बन्ध पढिरहेका छौं। यो भिडियो मार्फत म र यही कक्षा मार्फत म तपाईलाई जानकारी गराउँछु। यो कक्षा 11 को युनिट 5 अनि भनेको पाठ 2 मानव र वातावरण बीचको सम्बन्धको बारेमा हामी पढिरहेका छौं। ल फेरि यहाँ आउनुस्। अनियन्त्रित बसोबास हुन थाल्यो, धेरै ठाउँमा अनियन्त्रित बसोबास, कहिले मानिस उता बस्न थाल्यो, कहिले मानिस यता बस्न थाल्यो, यता उति अनियन्त्रित तरिकाले बसोबास र मानिसहरू जे मन लाग्छ त्यो क्रियाकलाप गर्न थाल्यो। जंगली जीवहरू लोप हुँदै गए, जैविक प्रणालीमा नराम्रो आक्रमण भयो, यसले गर्दा प्राकृतिक र मानव बीचको सम्बन्ध बिग्रियो। जैविक विविधतामा हनखलन भयो, प्रकृतिको नियम विरुद्ध कामहरू भयो, जसकारण प्राकृतिक रिसायो र मानव र प्रकृतिको बीचमा विभिन्न के भयो, खलबैलो मच्यो। मानव र प्रकृतिको बीचमा धेरै उतार चढाव भयो। मानवले गरेको नकारात्मक कामहरूको कारण प्राकृतिकमा धेरै खैलो बैलो भयो अनि लास्टमा अन्तमा प्रकृति के भयो, रिसायो र प्राकृतिकले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दण्ड दिन थाल्यो। अब प्राकृतिकले सर कसरी दण्ड दिन्छ त प्राकृतिकको दण्ड भनेको सबैभन्दा ठूलो दण्ड हो। र जब जब यो धरतीमा अनियन्त्रित हुन्छ, काम हुन्छ, मानवले गरेर प्रकृतिलाई जब विनाश गर्न खोज्छ, मास्ने खोज्छ, तब तब प्राकृतिकले हामीलाई विभिन्न किसिमका दण्ड दिन्छ। जस्तै म यसको उदाहरण, मेरो जन्म, म आफ्नो जन्मको कुरा गर्दैछु। म आफ्नो जन्ममा कहिले पनि सुनेको थिएन, लगभग 32 वर्ष मेरो हुन लाग्यो कि पृथ्वीमा यहाँ मतलब धरतीबाट पानी आउन छोडिसकेको छ। यो कुरा तपाईले भर्खर प्रकृतिले देखायो। भूकम्पकै कुरा गर्ने हो भने प्राकृतिकले हामीले भूकम्प गरेर दिइरहेको छ। कोरोना भाइरस जस्तो महामारी ल्याएर प्रकृतिले हामीले के दियो, दण्ड दियो। विभिन्न किसिमका प्रकृतिले हामीले दण्ड प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दिइरहेको छ। किन? हाम्रो क्रियाकलापमा प्राकृतिकमाथि के भइरहेछ, खैलो बैलो भइरहेछ। हामी प्राकृतिकसँग खेलवाड गरिरहेका छौं, जुन चाहिँ हामीले गर्नु परेन, हो किन? अनि यस्तो गर्दाखेरि मानिसको क्रियाकलाप गर्दाखेरि मानव र प्राकृतिक बीचको, मानव र वातावरण बीचको सम्बन्ध के भयो, धेरै नराम्रोसँग बिग्रियो। त सम्भावित क्वेशन बन्छ, मानव र वातावरण बीचको होइन, मानव र वातावरण बीचको सम्बन्ध कसरी बिग्रियो? त तपाईले लेख्न सक्नुहुन्छ, मानिस आफ्नो दैनिक जीवनको आवश्यकताहरू, घाँसका पशुबिना आवश्यकताहरू, मानिस आफ्नो दैनिक जीवनको आवश्यकताहरू परिपूर्ति गर्नको लागि लोभ लालचमा फसेर आर्थिक स्थिति बढाउनको लागि प्राकृतिकको सबै स्रोत साधनलाई अनियन्त्रित तरिकाले मास्न थाल्यो, प्राकृतिकमा निर्भर भइहाल्यो, जसकारण प्राकृतिक र मानव बीचको के भयो, सम्बन्ध भनेको खराब भयो। कन्सेप्ट क्लियर छ? ल अर्को आउनुस्। अर्को चरण, गमा अर्को चरणमा मानवको बौद्धिकताको विकास सँगै मानवले विभिन्न कुराको आविष्कार गर्यो। अब भनिन्छ, अब जब जब मानवको बुद्धिको विकास हुन थाल्यो, परापूर्व कालमा मानिस कस्तो थियो, नपकाएर केही खानेकुरा खाने गर्थ्यो। आगोको कसरी विकास भयो मैले बताएकै थिएँ। जब जब मानिसको विकास भयो तब तब विज्ञानका पनि नयाँ प्रविधिहरू के हुन थाल्यो, बढ्न थाल्यो। यो भन्दा पहिला नै मैले तपाईले क्लासमा भनेको सकेको छु कि विज्ञान भनेको एउटा वरदान पनि हो भने एउटा श्राप पनि हो। विज्ञान भनेको एउटा वरदान पनि हो भने एउटा श्राप पनि हो। अनि कृषिको उत्पादकता बढाउन रासायनिक मल र विषादीको उत्पादन गरेर व्यापक गर्न थाल्यो। मानिसले यहाँसम्म पनि रुकेन, प्रकृतिमा के गर्न थाल्यो, विभिन्न किसिमका पेस्टिसाइड्सहरू, विभिन्न किसिमका मल मटेरियल्सहरू, विभिन्न किसिमका औषधिहरू पनि प्रयोग गर्न थाल्यो। अब हेर्नुस् त, हामी अलि मार्केटमा जान्छौँ, हामी अलिकति बजारतिर जान्छौँ भने बेमौसमी सब्जीहरू पाइरहेको छ।
अहिले कोबीको सिजन हो, अहिले कोबी नियमले पाउने हो मार्केटमा। कोबीको त सिजन भनेको छठ पछि हुन्छ। अहिले कोबी तपाईँले पाइरहेछ। कटहरको अहिले सिजन हो, कटहरको सिजन त नियमले होइन, अहिले कटहर पाइरहेको छ। द्याट मिन्स भन्दाखेरि मानवले कहीँ न कहीँ वातावरणसँग खेलवाड गरिरहेको छ। यति सानो सानो चिकन हुन्छ, चिकनको बच्चा मुर्गी हुन्छ नि, त्यो कुखुरा, कुखुराको बच्चा यति सानो सानो अक्सिन टोक्सिन सुई दिएर यसरी 2 दिन 4 दिन 5 दिनमा के गरिरहेको छ, कुखुरालाई ठुलो ठुलो गर्छ। यो हाम्रो गाउँघरमा फर्सीहरू हुन्छ, फर्सीहरूमा सुई दिएर यो इन्जेक्सन लगाएर फर्सीलाई ठुलो ठुलो गर्ने काम गरिरहेको छ। मानिसहरूले प्रकृतिसँग धेरै खेलवाड गरिरहेको छ। प्रकृतिले हामीले पानी रोकेर यो संसारमा पढ्दै आइरहेको छौँ। पानी भनेको एसेन्सियल थिङ्स हो। पानी भनेको एउटा धेरै नभइ मानिसलाई हामीले पानी रोकेर हामीले चेतावनी दियो कि हे मानव, यदि यहीले पनि तिमी रोकेन भने भोलिको दिनमा म अक्सिजन पनि रोक्न सक्छु। यो एउटा चेतावनी समझ्नु पर्यो, एउटा चेतावनी बुझ्नु पर्यो। पानी रोक्नुको अर्थ, पानी रोक्नुको अर्थ यो मानवको लागि धेरै ठुलो खतराको कुरा हो। पानीको बिना हामी केही क्षण पनि बाँच्न सक्दैनौँ। पानी हाम्रो लागि धेरै ठुलो कुरा। तपाईँ के गर्दै हुनुहुन्छ? माथि लेखिरहनु भएको छ केही? ठिक छ। अर्को चरणमा मानवको बौद्धिकताको विकाससँगै मानवले विभिन्न कुराको आविष्कार गर्यो। कृषिको उत्पादकत्व बढाउन रासायनिक मल र विषादीको उत्पादन गर्न थाल्यो। कृषिको अब लोभले, लालचले कृषिको उत्पादनबाट मलाई 5 मन काठा होइन, मलाई 8 मन काठा चाहिन्छ, मलाई मेरो होइन मेरो कृषिको उब्जनी शक्ति धेरै बढाउनु छ। लोभमा, लालचमा फसेर मानिसहरू के गर्न थाल्यो? विभिन्न किसिमका पेस्टिसाइड्सहरू, औषधिहरू, कीटनाशक औषधिहरू के गर्न थाल्यो? छर्कन थाल्यो। कहाँ? आफ्नो कृषिजन्य बाली नालीहरूमा। बनाउनको लागि औद्योगिकीकरणका लागि कोइला, पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको व्यापक उपयोग गर्यो। मानिसले रेफ्रिजरेटर र विभिन्न प्रकारको ब्याट्रीको प्रयोग बढायो। वातावरणमा ध्वनि प्रदूषण बढ्न थाल्यो। वायुमण्डलमा भएको प्रदूषणका कारण वायुमण्डलको ओजन तह पातलिएर पृथ्वीमा जलवायु प्रदूषणको असर पनि देखा पर्यो। मानिसले आफ्नो दैनिक जीवनका काम चलाउनको लागि विभिन्न किसिमका होइन ब्याट्रीहरूको, ग्यासको, कोइलाको, खनिज पदार्थको धेरै किसिमका प्रयोग गरे। जस कारण प्रयोग गर्दै कोइलाको प्रयोग गरे अत्यधिक मात्रामा। संसारमा कुनै पनि कुराको जब अति भइहाल्छ, अति जब हुन्छ त के हुन्छ? विनाश त त्यसको निश्चित छ। जब जब धरतीमा धर्मको हानि हुन्छ तब तब भगवान श्री कृष्ण आउनुहुन्छ र धर्मको फेरि रक्षा गर्नुहुन्छ, हो कि न? कहिले रामको अवतारमा आउनुभएछ, कहिले भगवान कृष्णको अवतारमा आउनुभएछ, कहिले कालिकीको अवतारमा आउनुभएछ। जब धर्मको हानि हुन्छ तब तब भगवान आउनुहुन्छ। त्यसैले भनिरहेछु, कुनै पनि कुराको जब अति भइहाल्छ, पापको घैला भरिहाल्छ भने उसको विनाशको लागि स्वयं नारायण धरतीमा अवतार लिनुहुन्छ। यो भनाइको तात्पर्य के हो? हाम्रो धेरै गरेको क्रियाकलापले, धेरै अति भएको क्रियाकलापले वातावरणले हामीसँग धेरै रिसायो अनि विभिन्न किसिमका दण्ड प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दिन थाल्यो। मानिसले रेफ्रिजरेटरको प्रयोग गर्यो, कोइलाको प्रयोग गर्यो, मट्टी तेल ग्यासको उत्खनन गर्दै प्रयोग गर्दै गर्दै प्राकृतिकमा धेरै किसिमको नकारात्मक असर समेत ल्यायो र प्रकृतिको ओजन तह भनेको पातलिँदै गयो र ओजन तह पातलिँदै गएर एसिड रेन अम्लीय वर्षा पनि के भएको थियो वा भइरहेको छ। अब मानवले प्रकृतिको वातावरणमाथि गरेका अतिक्रमणको परिणाम स्वरूप विभिन्न प्रकारका वातावरणीय समस्याहरू भोग्नु परेका उसलाई चेतना आयो। अब सुन्नुहोस्, अब मानिसले गरेको कामहरूप्रति प्रकृतिले जब दण्ड दियो त मानिसलाई थाहा लाग्यो कि मैले गरेको कामले प्राकृतिक के छ, मैले गरेको कामले प्राकृतिकमा धेरै किसिमका असरहरू परिरहेको छ र प्राकृतिकले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दण्ड दिइरहेको छ। मानिसमा चेतना आयो। सुन्नुहोस् यहाँ राम्रोसँग, मानिसमा के आयो? चेतना आयो। र जब कुनै मानिसमा चेतना आइहाल्छ त्यही त्यसको सुधारको त्यही दिन हो। मैले पहिला नै भनेको थिएँ, यो विश्वमा, यो संसारमा, दुनियाँको कुनै पनि कलेज, युनिभर्सिटी, विश्वविद्यालय कसैले तपाईँले सुधार्न सक्दैन। कसैले, न तपाईँले, न मलाई। कसैले सुधार्छ? तपाईँ आफ्नो आफूलाई मात्र सुधार्न सक्नुहुन्छ। तपाईँ जब चाहनुहुन्छ कि मलाई एउटा भित्रबाट, अन्तरात्माबाट तपाईँले आउँछ कि मलाई राम्रो बन्नु छ, मलाई बेस्ट बन्नु छ, मलाई एकदम राम्रो बनेर आफ्नो देशको लागि, समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि र स्वयं आफ्नो आपको लागि केही गर्नु छ, त्यो दिन तपाईँ सुधार्नुहुन्छ। अदरवाइज हामी त मात्र पढाएर, कुनै पनि कलेजको कुरा गर्दैछु, पढाएर मात्र एउटा कोरा कागजमा सर्टिफिकेट प्रदान मात्र हामी गर्ने गर्छौँ। जति पनि ज्ञान दिए पनि जबसम्म तपाईँको भित्रबाट आउँदैन कि हो म सुधार्छु, म राम्रो बन्छु, म यो गर्छु, म त्यो गर्छु, म देशको लागि, राष्ट्रको लागि, परिवारको लागि केही गर्छु, तबसम्म संसारको कुनै मोटिभेसन तपाईँलाई सुधार्नेवाला छैन। यो कुरा याद राख्नु कसैले। जहाँसम्म मेरो 16 सालको एक्सपिरियन्सको अनुसारले मैले यो सिकेको छु। ल
मानवले प्राकृतिक वातावरणमा चाहिँ गरेको अतिक्रमणको परिणाम स्वरूप विभिन्न प्रकारका वातावरणीय समस्याहरू भोग्नु परेका छन्। उसलाई चेतना आयो, अब मानिसमा चेतना आयो, चेतना अब मानिसमा जागृकता भयो, ए हे मैले गरेको कामले वातावरण के छ दण्ड दिइरहेको। अब सुन्नुहोस्, अब मानव प्रकृतिको वातावरणको दोहोरण मात्र हो न, ऊ संरक्षण पनि हो। अब यसले सपनामा ए हे हामीलाई वातावरणको खाली प्रयोग होइन, वातावरणको संरक्षण पनि गर्नु पर्यो। वातावरण भएका सबै स्रोत साधनको प्रयोगको साथसाथ हामीले के गर्नु पर्यो, यसको सुरक्षा पनि गर्नु पर्यो, संरक्षण पनि गर्नु पर्यो। वातावरणले के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, वातावरणलाई बचाउनु पर्यो, हो किन? अब समझमा आयो। पहिला मानिसको मात्र दिमागमा थियो बुद्धि विवेकको प्रयोगले कि वातावरणमा त धेरै अवसर छ, यता छ काटेर त्यो गरिदिने, यता मासिदिने, यताबाट चोराइलिने, यताबाट वातावरणका सम्पूर्ण कुराले जति छिटो बेचेर पैसा कमाएर एकैचोटि अमेरिका अस्ट्रेलियाको मानिस जस्तो के भइहाले, एकैचोटि रातोरात धनी भइहाल्यो। हुन्छ नि कति मानिसको रातोरात धनी भइ। अब जब प्रकृतिले विभिन्न किसिमका दण्ड दियो तब मानिसमा चेतना आयो कि हो अब प्राकृतिकको स्रोतको त प्रयोग हामी गरिरहेछौँ इन्भाइरोमेन्टमा, वातावरणमा, तर अब यसले के गर्नु पर्यो, संरक्षण पनि गर्नु पर्यो, यसले बचाउनु पनि पर्यो अनि बिस्तारै प्रयोग पनि गर्ने, बिस्तारै बचाउने। जस्तैमा मलाई 2-4वटा मैले रुख काटे, मलाई काम थियो, रुख काटिसकेपछि जब त्यहाँबाट हटाए, त्यो रुखलाई मासे, वन जङ्गललाई मासे, त त्यहाँ तुरन्त इमिडिएटली नयाँ रुख पनि मैले के गरेँ, लगाएँ। त्यसैले के भनिन्छ, प्रयोग पनि गरिरहेछु, संरक्षण पनि गरिरहेको छु। ल त्यसैले मानवले प्रकृतिको वातावरण माथिल्लो अतिक्रमण रोक्नु पर्छ भन्ने अवधारणा विकास भयो। दिगो विकासको अवधारणाहरू पृथ्वीलाई साझा घर भनियो। दिगो विकासको अवधारणा अनुसार पृथ्वीलाई साझा घर भनियो। दिगो विकास भनेको बुझ्नुहुन्छ नि, धेरै बेरसम्म टिक्ने विकासलाई दिगो विकास भनिन्छ, धेरै लङ लास्टिङ यो हुन्छ होइन। भावी पुस्ताको लागि गरिएको यो हो, वर्तमान अवस्थाको ख्याल गर्दै भावी पुस्ताको लागि गरिएको विकासलाई के भनिन्छ, दिगो विकास भनिन्छ। भावी पुस्ताको ख्याल गर्नुस्, यो होइन कि म आफ्नो सन्ततिको लागि विकास गर्छु अनि वर्तमानको विकासलाई केमा विनाशमा चेन्ज गर्छु, होइन। भावी पुस्ताले ख्याल गर्दै, भावी पुस्ता भनेको अहिले, भावी पुस्ताले ख्याल गर्दै वर्तमान पुस्ताको ख्याल गर्दै, यिनीहरूको सबजनाको अहिलेको स्थितिले ख्याल गर्दै वर्तमान अवस्थामा जुन भविष्यमा आउनेवाला छ पिँढीहरू त्यसको लागि विकास गर्नुले के भनिन्छ, दिगो विकास भनिन्छ। र दिगो विकासका 17वटा लक्ष्य छ। कतिवटा लक्ष्य छ? 17वटा लक्ष्य छ, हो कि न? गरिबीको अन्त छ, लैंगिक समानता छ, स्वच्छ खानेपानीको छ, शिक्षाको आवश्यकता छ, जलमुनि सन्धिहरू छ, वातावरण संरक्षण छ, 17वटा संरक्षण छ। दिगो विकासको कतिवटा संरक्षण छ? दिगो विकासका 17वटा के छ, लक्ष्य छ। अनि 17वटा लक्ष्यमा दिगो विकासको एउटा यो पनि के थियो, पृथ्वी हाम्रो साझा घर। दिगो विकासमा एउटा यो पनि आयो कुरा, पृथ्वी हाम्रो साझा घर। अब पृथ्वी भनेको तिम्रो पनि घर हो, मेरो पनि घर हो, तिम्रो पनि घर हो, हामी सबैको घर भनेको के भयो, पृथ्वी। ठीक छ, एउटा नारा निस्कियो। विश्व एउटा प्रणालीमा चलेको हुन्छ, उक्त प्रणालीमा अवरोध हुने वा प्रतिकूल असर पर्ने कुनै पनि गतिविधिलाई रोक्नु पर्ने चेतनाको सञ्चार भयो। अब मानिसमा थाहा लाग्यो कि अब पृथ्वीलाई हामीले मास्नु हुँदैन, पृथ्वीले हामीले खलल बनाउनु गर्नु हुँदैन, पृथ्वीले हामीले के गर्नुपर्छ, बचाउनु पर्छ, नत्र प्राकृतिकले पनि हामीले के गर्ने गर्छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दण्ड दिने गर्दछ। यही अवधारणाका अनुसार दिगो विकासको अवधारणा आएको हो र अहिले विश्वमा यो अवधारणा अनुसार विविध क्रियाकलापहरू सञ्चालन भइरहेको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत, संयुक्त राष्ट्र संघ भन्नाले युएनओ, संयुक्त राष्ट्र संघ, हेलो यहाँ ध्यान दिनुस्, युएनओ युनाइटेड नेसन अर्गनाइजेसन, विभिन्न यूनिसेफ छ, युनेस्को छ, युएनओ छ, दिगो विकास छ, ब्रुकल्यान्ड कमिसन छ, होइन। विभिन्न किसिमका सम्मेलनहरू गरेर वातावरणले अब कसरी जोगाउने देश र विदेशमा विभिन्न किसिमका सम्झौताहरू भयो, हो किन? कार्बन व्यापार सम्झौता पनि भयो, विभिन्न किसिमका सम्झौताहरू भयो। र सर युएनओ के हो, युनाइटेड नेसन अर्गनाइजेसन। त यो अब आज बिहान लगभग 5 बजेको आसपासमा, 5 बजेको करिबमा, बिहान 5 बजेको करिबमा युएनओ प्रति 20वटा जीके मैले हालिदिएको छु। 20वटा जीके यो युएनओ हामीलाई पढ्नै पर्छ। युएनओ होइन, हामीलाई जब हामी पास आउट गरेर जान्छौँ तब हामीलाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग, म यो पटक पटक भन्छु, तपाईँले ब्याङ्किङतिर, कसैले सुब्बा खरदार भन्छ, कसैले सीए तिर जान्छ, कसैले
कहीं तिर जान्छ त्यो सबैलाई आईक्यू र जीके पढ्नै पर्छ र आईक्यू मा एउटा च्याप्टरको नाम हो अन्तर्राष्ट्रिय संघ संस्था। अन्तर्राष्ट्रिय भनेको अरु देशमा को संघ संस्थाको बारेमा पढ्नु पर्छ। जसमा जस्तैमा सर के पर्छ यूएनओ पढ्नु पर्छ हैन, लीग अफ नेशन पढ्नु पर्छ हो किन, त्यसपछि तिम्रो बीमस्टेक पढ्नु पर्छ, त्यसपछि सार्क पढ्नु पर्छ हो किन, यस्तो त्यसपछि तिम्रो यो के भन्छ बीमस्टेक पढ्नु पर्छ, सार्क पढ्नु पर्छ, यूएनओ पढ्नु पर्छ, यस्तो बीमस्टेक पढ्नु पर्छ हो किन, विभिन्न संघ संस्थाको बारेमा पढ्नु पर्छ। यो धेरै के छ व्यापक छ र पढ्नै पर्छ। हो कुन बेला पढ्नु पर्दैन जब यसपछि केही गर्नु छैन तब पढ्नु पर्दैन। यसपछि ब्याचलर गर्नु छ, फेरि बीबीए मा तपाईहरु एक्जाम दिनुहुन्छ, ब्याचलर गर्दा बीबीए को लागि एक्जाम छ नि, फेरि तपाईले त्यहाँ जानुपर्छ एक्जाम दिन, एक्जाममा फेरि तपाईले यही आईक्यू र जीके नै सोच, यो पढ्नै पर्छ। त बिहान 5 बजेको आसपासमा मैले यूएनओ को 20 वटा जीके राखेको छु। मात्र यूएनओ को स्थापना देखि लिएर यूएनओ मा कतिवटा शब्दहरू छ, यूएनओ मा कतिवटा धारा छ, यूएनओ किन आयो, जब सेकेन्ड वर्ल्ड वार सकियो अनि सेकेन्ड वर्ल्ड वार सकिसकेपछि यो दुनियाँमा त्यति बेला अमेरिकाका प्रधानमन्त्री रूजवेल्टले अवधारणा ल्याए यो विश्वमा फेरि यस्तो महायुद्ध हुन दिनु छैन, यसको लागि हामीले के गर्नु पर्यो यूएनओ को स्थापना गर्नु पर्यो, युनाइटेड नेसन अर्गनाइजेसन, र यसको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो। 1945 अक्टोबर कतिमा भएको थियो 24 मा भएको थियो। यो लगभग 100 सदी छ यूएनओ को स्थापना कहिले भएको थियो। त्यसबाट रोचक तथ्यहरू कुन भाषा प्रयोग हुन्छ, कतिवटा भाषा प्रयोग हुन्छ, अफिसियल भाषा के छ, भिटो प्रयोग के गर्छ, किन यसको स्थापना भयो, कसले गर्यो, यसको प्रधान कार्यालय कहाँ छ, यस सम्बन्धी 20 वटा जीकेहरू मैले आज बिहानै 5 बजे हालिसकेको छु मेरो युट्युब च्यानल विवेक गिरीमा। VIVEKGIRI मा मैले यो हालिसकेको छु आफ्नो युट्युब च्यानलमा। त्यसलाई पनि गएर यसको साथसाथमा त्यसलाई पनि एटेच गरेर हेरिलिनु होला यदि माथिसम्म पढ्नु छ तब। कुन बेला नहेर्नु होला जब पढ्नु छैन तब। यूएनओ को बारेमा मैले हालिसकेको छु। धेरै रोचक कुराहरू छ, कुन भाषा स्थापना के धेरै रोचक छ। र जहाँसम्म मैले 10 वर्ष लगभग एक्जाम दिए, 12 वर्ष यस्तो क्वेशनसँग मैले 100 वटा क्वेशनसँग भेट भयो। र जरुरी छैन कि यूएनए आउँछ, सार्कको पनि सोधिन्छ नि त, वा बीमस्टेक को सोधिन्छ हो किन, वा इंटरपोल को प्रधान कार्यालय कहाँ छ त फ्रांस को लियोन मा छ। फ्रांस को लियोन भन्ने ठाउँमा इंटरपोल को प्रधान कार्यालय छ। इंटरपोल मा 365 दिन 24 घण्टा काम हुन्छ, कर्मचारी 365 दिन र 24 घण्टा काम हुन्छ, 1 सेकेन्ड पनि त्यहाँ काम रुक्दैन। इंटरपोल भनेको दुनियाँको सबै पुलिसहरूको के छ संगठन हो। यहाँबाट कुनै टेररिस्ट लाग्यो भने फोनले इंटरपोल को माध्यमले पूरा दुनियाँको कहीँबाट पनि त्यसले निकाल्दिन्छ, सबै पुलिससँग कनेक्सन हुन्छ। इंटरपोल त्यसको प्रधान कार्यालय कहाँ छ लियोनमा छ, फ्रांस को लियोनमा। धेरै कुरा पढ्नु पर्छ नानीहरू, तिमीलाई त्यति मैले पटक पटक भनेको तिमीलाई यति हुनु पर्यो कि मैले यसको साथसाथमा तपाईले धेरै कुरा बताइदिन्छु। म अरु जना हुनुहुन्थ्यो त यूएनओ को कुरा आयो त्यही बेलासम्म यो कोर्स सकिसकेको हुन्थ्यो। त्यसकारण यसको साथसाथमा त्यो भिडियो पनि अलिकति हेर्दिनु होला। कसैको किन चाहिँ मैले हालिदिएछु युट्युब च्यानल विवेक गिरीमा ल। अनि एउटा प्रणालीमा चलेको हुन्छ, उक्त प्रणालीमा अवरोध हुने वा प्रतिकूल असर पार्ने पृथ्वीमा जलवायु परिवर्तन को असर पनि देखा पर्यो ल। अब घ नम्बर, अब यसको अन्तिम प्याराग्राफ घ नम्बर सुन्नुस्। मानवले प्राकृतिक वातावरणमाथि गरेको अतिक्रमणको परिणाम स्वरूप विभिन्न प्रकारका वातावरणीय समस्याहरू भोग्नु पर्यो र उनलाई चेतना आयो। सरी भइसक्यो त घ नम्बर ल, ठिकै छ। उसले अब चेतना आयो कि अब वातावरणमा हामीले गल्ती गर्नु हुँदैन, वातावरणमा मास्नु हुँदैन। यहाँ आयो क्या हेर्नुस् त, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत सन् 1916 मा सन् 1916 देखि सन् 1930 सम्मका लागि 17 वटा लक्ष्यहरू दिगो विकासमा राखियो। कतिवटा लक्ष्य राखियो 17 वटा। यो दुईचोटि सोधेछ। दिगो विकास सीधा सिम्पलमा दिगो विकासका कतिवटा लक्ष्य हुन्छ 17, यो खरिदारमा सोध्छ। एसएलसी पछि यो क्वेशन यो सुब्बामा कहिले पनि सोधेको छैन। सुब्बामा +2 मा यो कहिले पनि सोधे, खरिदारसम्म सोधेछ दिगो विकासका कतिवटा लक्ष्य हो। सुब्बामा के सोधेछ लक्ष्य नंबर 5 सुबह को क्वेश्चन लक्ष्य नंबर 5 दिगो विकास का लक्ष्य नंबर 5 के संग संबंधित छ। 1 नंबर
खाने पानीसँग वा शुद्ध खाने पानीसँग, 2 मा शिक्षासँग, 3 मा बेरोजगारसँग, 4 मा लैंगिक समानतासँग हो कि न। त यो लैंगिक समानतासँग छ के छ, लैंगिक समानतासँग हुँदैन गाउँघरमा लैंगिक समानता त्योसँग छ। 17 वटा लक्ष्य याद गर्नुपर्छ, कुनमा कुन लक्ष्य बहुत ज्यादा पढ्नुपर्छ, बहुत मेहनत गर्नुपर्छ। यसमा त मैले के भने पास आउट त +2 जसरी भए पनि भइहाल्नु छ हो कि न। त्यसको लागि धेरै मेहनत गर्नु परिरहेको हुन्छ, धेरै हाई मेहनत गर्नुपर्छ, तब गएर तपाईहरुको नाम के हुन्छ आउने गर्छ। ठीक छ। वातावरणको सम्बन्ध सुधार गर्ने दिगो विकासको लक्ष्य कार्यान्वयनमा आएको छ। यस विस्तारित कार्यक्रममा सफल पार्न विश्वका विभिन्न मुलुकहरूले साझेदारी गर्नु पर्ने अवधारणा उक्त कार्यक्रममा लिएको छ। दिगो विकासले भनेका थिए कि वातावरणमा संरक्षण गर्नका लागि विभिन्न देशका मिलेर एउटा देशसँग त वातावरण संरक्षण हुँदैन। नेपालले चाह्यो भने यो पूरा विश्वको वातावरण संरक्षण गर्न सक्दैन, चाइनाले चाह्यो भने पूरा विश्वको वातावरण सक्दैन। त्यसैले सबै देशले मिलेर तिमी पनि आऊ म पनि आउँछु, सबैजना मिलेर केही संस्था बनाऊ र त्यो संस्थामा केही नियमहरू राख। यो नियमले हामीले पालना गरेर पृथ्वीलाई बचाउनु छ, वातावरणलाई के गर्नु छ बचाउनु छ। नेपालले पनि सोही अनुसार कार्यक्रमको सञ्चालन गर्दै आएको छ। आज विश्व भोलिका सन्ततिका लागि जोगाउने दिन हाम्रो कर्तव्य हो। आजको विश्व आजको वातावरण जोगाउनु हाम्रो सन्ततिको लागि के छ धेरै फाइदा हुन्छ। हामी आज छौ भोलि हुँदैनौ, तर जे कुरा हामी जस्तै हामी पैसा म यति पढाइरहेछु हैन, पैसा आम्दानी गरिरहेछु किन मेरो सन्ततिलाई भोलि मेरो दिनको छोरालाई नराम्रो नपरोस्, भोलिको दिनमा आर्थिक सङ्कटमा मेरो छोरा नपरोस् हो किन। वास्तविक कुरा त यही हो। कसैको आमा बुवा दिन रात मेहनत गरेर पैसा कमाउनु छ किन आफ्नो सन्ततिको लागि, किन सन्ततिको लागि भोलिको दिनमा मेरो छोरालाई कहीं भटक्नु नपरोस्, भोलिको दिनमा मेरो छोरालाई कहीं कर्जा साप्ती ऋण नलिनु पर्यो, मेरो छोराको जुन जीवन स्तर छ त्यो राम्रोसँग के हुन्छ जाओस् भनेर वा कटोस् भनेर। त्यही भएर हामीले पनि आफ्नो पृथ्वीलाई साझा तरिकाले राम्रोसँग गरिदिनु पर्छ, सुरक्षा मिलाइदिनु पर्छ, सुरक्षा गरिदिनु पर्छ, किनभने भोलिको दिनमा हाम्रो सन्ततिहरू जुन आउने गर्छ हैन, हाम्रो सन्तति हाम्रो जेनेरेसनहरु त्यसले पृथ्वीमा विभिन्न किसिमका समस्याहरू नभोग्नु परोस्। यसैको साथमा यो मानव र वातावरण बीचको सम्बन्ध पनि कक्षा 11 को इकाइ 5 भूगोल अन्तर्गतबाट पनि लगभग यो खत्म नै भइसक्यो। ल कसैलाई केही हल्ला नगरिकन, हल्ला गर्नु त फेरि डिस्टर्ब हुन्छ, कसैले केही सोध्नु छ भने 1 मिनेटको लागि म 2 मिनेट समय दिइरहेछु, केही सोध्नु छ भने स्ट्यान्ड अप हुनुस् र सोध्नुस्, रहन दिनुस्। सबजना जनता जान्न चाहन्छ मैले के पढाए हैन, राम्रै कुरा काट लिनुहुन्छ तपाई। मैले के पढाए मेरो इभ्यालुएसन हुनु पर्यो नि, मैले अब के पढाए। ठीक छ, कुरा बुझ्नुहुन्छ? ल बाबु तिमी स्ट्यान्ड अप हो। तिम्रो नाम के हो? बुझ्यो राम्रोसँग? कुन सब्जेक्ट पढाइ भयो चाहिँ? के च्याप्टर भयो? वातावरण भन्नाले के बुझिन्छ? धन्यवाद, बस्नुस्। ठीक छ। वातावरण भनेको भन्नाले केलाई बुझिन्छ? वातावरण भनेको हाम्रो वरिपरि रहेको जैविक र अजैविक मिश्रणहरूको सम्मिश्रणलाई के भनिन्छ? वातावरण भनिन्छ। कसैले भनिन्छ हामी जे जस्तो कुराहरू हेर्छौं त्यसैले के भनिन्छ? वातावरण भनिन्छ। कसैले भन्छ वातावरणमा निर्जीव र सजीवहरूको बसोबास हुन्छ। कन्सेप्ट क्लियर छ? यहीको साथमा यो कक्षा आज यही समाप्त हुन्छ।